नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु दर्शकबिन्द आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं आज हाम्रो माझमा विगत केही समय यता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनु भएका एकजना युवा श्रष्टा हुनुहुन्छ जन्मथलो धनकुटा भई हाल दाङको तुलसीपुरमा रहदै आउनु भएका सानु कार्की आज हाम्रो माझमा हुनुहुन्छ सानु जी तपाईले कार्यक्रममा स्वागत छ धन्यवाद आज भोलि तपाई कुन कार्यमा व्यस्त हुनुहुन्छ म चाहिँ आफ्नै कार्यक्षेत्रमा अहिले व्यस्त छु म चाहिँ काम चाहिँ मार्केट गर्छु अहिले हजुर तुलसीपुरतिर पहिला चाहिँ काठमाडौँतिर बसोबास थियो हजुर अहिले तुलसीपुरको भन्नु न यो प्रदेश नम्बर 5 को लागि चाहिँ म अहिले नयाँ मान्छे हो नयाँ अनुहार अहिले चाहिँ दाङमा रहेर त्यहाँ चाहिँ काम गरिरहनु भएको छ हजुर हजुर सानु चाहिँको मुखारविन्दबाट कार्यक्रमको सुरुवातमै एउटा सृजना सुनौ न हुन्छ म पहिला एउटा मतला सुनाउँछु अनि त्यहाँबाट गजल भन्छु सुनौ डर सकिनु पर्छ मनको खस सकिनु पर्छ डर सकिनु पर्छ मनको खस सकिनु पर्छ मैले तिमीलाई भुल्न यो जगत सकिनु पर्छ धन्यवाद म अब गजल सुनाउँछु आज आएर थाबो मेरो भ्रम कति रहेछ आज आएर थाबो मेरो भ्रम कति रहेछ सुन्दरी जल सोचेको साथी बागमती रहेछ आज आएर थाबो मेरो भ्रम कति रहेछ सुन्दरी जल सोचेको साथी बागमती रहेछ अब रोगले ओछ्यान लाग्दैन कहिले ऊ अब रोगले ओछ्यान लाग्दैन कहिले ऊ जहरमा पनि गरिबहरूको ओखती रहेछ जहरमा पनि गरिबहरूको ओखती रहेछ सबै झरना पुगेका छन् आफ्नो गन्तव्यमा सबै झरना पुगेका छन् आफ्नो गन्तव्यमा बुझेँ तल खस्नु पनि त प्रगति रहेछ बुझेँ तल खस्नु पनि त प्रगति रहेछ पाउ छोएकै बेला हान्यो गर्दनमा मेरो पाउ छोएकै बेला हान्यो गर्दनमा मेरो यहाँ हदभन्दा ज्यादा झुक्नु क्षति रहेछ यहाँ हदभन्दा ज्यादा झुक्नु क्षति रहेछ मैले जिन्दगीभरको सपना तिमीसँग देखेँ रमाजी मैले जिन्दगीभरको सपना तिमीसँग देखेँ चप्पललाई ढोकासम्म मात्र अनुमति रहेछ धन्यवाद निकै मिठो यस्ता राम्रा सृजनाहरू सानुजीको मनमा चाहिँ कति बेला फुर्छन् होला गजल चाहिँ म यति भनौँ न अब गजल लेख्छु भनेर बस्न थालो भने म लेख्न सक्दिनँ होइन गजल चाहिँ मलाई प्रायःजसो यात्राहरूमा होइन अनि गाउँमा तपाईँलाई योभन्दा अगाडिको लकडाउनमा चाहिँ म गाउँमा चाहिँ 4 महिना मात्र बसेर 18 गजल लेखेको थिएँ धनकुटामा बस्नुभयो त्यो लकडाउनको समय अवधिभर त्यति बेला मलाई चाहिँ कि यात्रामा कि गाउँमा चाहिँ अब त्यहाँको अब गाउँको र सहरको चाहिँ वातावरण अलिक फरक पर्छ नि त होइन यताको प्रदूषण यताको धेरै ऊ कुलाहाहरू होइन यहाँ उहाँको चाहिँ एउटा स्वस्थ वातावरण हुन्छ होइन त्यहाँबाट त्यतातिर चाहिँ अलिक फुर्छ अनि मलाई यात्राको बेलामा चाहिँ धेरै फुर्छ बढी यात्रामा गाडीमा यात्राहरू गर्दाखेरि बढी धेरै फुर्छ तपाईँलाई एकचोटि काठमाडौँमा म बस्दाखेरि चाहिँ होइन म गजलकै लागि चाहिँ तपाईँलाई चक्रपथ वरिपरि घुमेको छु गजलकै लागि गजलकै लागि गजलकै लागि म तपाईँलाई 3-4 फन्का चाहिँ गजलकै लागि कोठामा बस्दा बस्दा केही फुरेन होइन अनि यसो सम्झना आयो घरबाट चाहिँ काठमाडौँसम्मको यात्रा जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ काठमाडौँ घरदेखि काठमाडौँसम्म आउँदाखेरि चाहिँ गजलहरू 2 लेखिरहेको थिएँ अनि यसो सम्झना आयो त्यहाँको ओहो यात्रा गर्दा पो फुर्छ त अब के छ त काम त्यही 40-50 रुपियाँ सकिन्छ घुम्ने हो भनेर चाहिँ बाहिर निक्लेको छु त्यसरी यात्रा गरेको छु सानुजीको साहित्यिक यात्रालाई चाहिँ पछाडिबाट चाहिँ कसरी स्मरण गर्नुहुन्छ तपाईँको त्यो सुरुवाती चरणको साहित्यिक यात्रालाई सुरुवातमा चाहिँ मैले
गजल भनेको के हो मलाई थाहा छैन म चाहिँ सानामा अलिकति चुलबुले मान्छे हो हैन बच्चेदेखि मलाई साहित्य मन पर्ने हुन चाहिँ तर गजलहरू भन्ने मलाई केही थाहा छैन कविताहरू चाहिँ पढ्थे म त्यतिबेला हैन अनि तपाईलाई यस्तो शायरीहरू चाहिँ लिएर म धेरै क्लासमा तपाईलाई 6 क्लासदेखि चाहिँ यस्तो शायरीहरू ती उखानका टुक्काहरू लिएर चाहिँ म धेरै हल्ला गर्थे त्यतिबेला हैन अनि 10 क्लासमा आउँदाखेरि चाहिँ एकचोटी चाहिँ मुक्तक प्रतियोगिता भयो मैले चाहिँ अब मुक्तक के हो मलाई थाहा थिएन तर मलाई त्यसरी मिलाउन चाहिँ आउँथ्यो एकचोटी त्यो मुक्तक वाचन गरेको फर्स्ट भयो त्यहाँदेखि एउटा हौसला मिल्यो अनि अर्को एकचोटी रेडियोमा चाहिँ एकजना म ठ्याक्कै दाईको नाम चाहिँ ठ्याक्कै मलाई थाहा छैन एकचोटी रेडियोमा चाहिँ मैले गजलहरू सुनिरथेँ हैन त्यो गजललाई मैले रेकर्ड गरेर राखेको थिएँ सानो मोबाइलहरू त्यतिखेर टिकटिक एउटा मोबाइलहरू थियो त्यहाँ नि रेकर्ड हुन्थ्यो रेकर्डहरू गरेर राखिरहेँ अनि त्यहाँबाट चाहिँ अब आफूलाई अलिकति चाह भएपछि चाहिँ मैले साहित्यकारहरूलाई खोज्न थालेँ हैन खोज्न थालेँ अनि यहाँ काठमाडौँदेखिका दाईहरूदेखि लिएर चाहिँ धेरैलाई मैले चाहिँ भेटाएँ अनि गजलहरू लेख्थेँ लेख्थेँ गएँ तर मैले चाहिँ गजल भनेर मैले लेखेँ त्यति बेला तर गजल भएको रहेनछ एउटा चाहिँ पूर्व अञ्चलमा चाहिँ पूर्वाञ्चल साहित्यिक सञ्जाल भन्ने एउटा दाईहरूले मदन दाईहरूले चाहिँ खोल्नुभएको थियो त्यति बेला चाहिँ मैले गजलको गजल के हो काफियो के हो भनेर चाहिँ रदीप के हो गजलमा कस्ता कस्ता भाव हुनुपर्छ भन्ने चाहिँ त्यहाँबाट सिकेँ त्यहाँबाट सिकेपछि चाहिँ अब हाम्रै धनकुटाका दाईहरू यता काठमाडौँका बाबु दाईहरूको साथीहरू पाएँ होइन नजिकहरू पाएँ त्यहाँदेखि चाहिँ यहाँसम्म आउने हातै उहीँ उहाँहरूकै हो भन्छु म चाहिँ निकै मिठो सानुजीले साहित्य सृजना गर्दै आउनुभएको छ धेरैजसो मैले गजल लेख्छु भनेर अवगत गराउनु भएको थियो अनि कहिलेकाहीँ मैले चाहिँ कविता पनि लेख्छु है भन्नुभएको थियो अघि भर्खरै मलाई कहिलेकाहीँ चाहिँ कविता कोर्ने गर्छु तर विशेष गरी गजल लेख्छु भन्नुभयो सानुजीका गजलहरू चाहिँ अहिलेसम्म कति पुग्यो होला नि त मैले चाहिँ गजल चाहिँ मैले धेरै लेखेको छैन होइन लेख्न पनि मैले धेरै वर्ष नै भएको छैन मैले गजलै चाहिँ लेखेँ आफूलाई गजल जस्ता अब मेरा गजल हुने यी भन्ने चाहिँ मैले 30-40 चाहिँ लेखेँ होला त्यहाँभन्दा चाहिँ छैन गजलै हुन् भन्ने चाहिँ अब अरू अरू पनि अब पहिला लेखेका होइन अब पछिल्लो बिबिचमा नि अब हामीले अब बिबिचमा लेख्दाखेरि गजलै त भनेर लेखिन्छ लेख्न तर त्यहाँ गजलका भनौँ न काफे र रदिक मात्र मिलेर त गजल हुँदैन नि त त्यसमा एउटा भावहरू चाहियो आफूले के त्यहाँ गजलले के दिन खोजेको छ होइन कस्तो गजलले चाहिँ मान्छेको मनमा हान्छ होइन त्यो कुराहरू नि त त्यहाँ सबै हुनु पऱ्यो नि त गजल गजल बन्नको लागि होइन हो त्यस्तै अब काफेहरूको भने त म एक दुई 300 पुगिरहेछ होला तर गजलै चाहिँ मेरो चाहिँ 30 र 40 बिचमा छ फेरि पनि तपाईँको मुखारविन्दबाट एउटा गजल सुन्छौँ हुन्छ म गजल सुनाउँछु सानुजीका गजलहरू आजको पसाइमा अक्सर धोका पाकाहरूले धोका दिन सक्दैनन् अक्सर धोका पाकाहरूले धोका दिन सक्दैनन् जस्तै आँखा नहुनेहरूले आँखा चिम्लिन सक्दैनन् अक्सर धोका पाकाहरूले धोका दिन सक्दैनन् जस्तै आँखा नहुनेहरूले आँखा चिम्लिन सक्दैनन् यो मनलाई घाट बनाएर बसेको धेरै भयो यो मनलाई घाट बनाएर बसेको धेरै भयो यहाँ आउनेहरू कहिले फर्किन सक्दैनन् यहाँ आउनेहरू कहिले फर्किन सक्दैनन् मलाई जमिन भन्दा होचो बनाउनु छ जीवन मलाई जमिन भन्दा होचो बनाउनु छ जीवन यहाँ तलाउमाथि जो कोही उभिन सक्दैनन् यहाँ तलाउमाथि जो कोही उभिन सक्दैनन् अक्सर धोका पाकाहरूले धोका दिन सक्दैनन् जस्तै आँखा नहुनेहरूले आँखा चिम्लिन सक्दैनन् आकाशसम्मको सपना देखाउने तिनै रहेछन् आकाशसम्मको सपना देखाउने तिनै रहेछन् जो भर्याङभरि पनि साथ दिन सक्दैनन् जो भर्याङभरि पनि साथ दिन सक्दैनन् कसैको साथको महत्त्व यतिसम्म हुँदो रहेछ कसैको साथको महत्त्व यतिसम्म हुँदो रहेछ म 3 शेरमा छु कसैको साथको महत्त्व यतिसम्म हुँदो रहेछ एक्ला चप्पलहरू बजारमा बेचिन सक्दैनन् धन्यवाद कस्तो मिठो गरी लेख्नुभएको सानुजीले त
निकै मिठो टेलिभिजन हेरेर बस्नु भएका सम्पूर्ण दर्शकहरू पनि मन्त्रमुग्ध हुनुभयो होला तपाईको यो सृजना सुनिसकेपछि सानुजी धनकुटामा जन्मिनु भयो त्यहाँ हुर्किनु भयो त्यहाँको साहित्यिक वातावरण अनि त्यहाँका अग्र श्रष्टाहरूको माया ममताले अहिलेसम्म तपाईँ यहाँसम्म आइपुग्नु भएको छ धनकुटा जिल्लाको साहित्यिक यात्राको बारेमा चाहिँ तपाईँले बताइदिनुहोस् न मेरो जन्मस्थान धनकुटा भए पनि म चाहिँ त्यहाँ चाहिँ सेभेन क्लाससम्म पढेँ त्यहाँबाट तल म इटरी बसेँ तर धनकुटामा भन्नुहुन्छ भने त्यस्तो धेरै माहौल छैन मैले बुझेअनुसार चाहिँ मैले त्यति त्यत्रो धेरै माहौलहरू छैन किनभने गाउँमा हो गाउँमा त्यति धेरै गजलहरू लेख्ने मान्छे छैनन् भएका पनि सर यसो सरहरू पसिनु भएको छ होइन म जस्तै वर्षमा एकचोटि जाने हुनुहुन्छ तर अहिलेको क्रममा चाहिँ बुझ्दाखेरि चाहिँ पछिल्लो क्रममा त्यो भयो होइन अहिलेको क्रममा चाहिँ तपाईँलाई फेरि गाउँमा गजल लेख्नेहरू मान्छे धेरै छन् अहिले चाहिँ अब हाम्रै गाउँको हाम्रै धनकुटाको बारेमा कुरा गर्नुहुन्छ भने अहिले भर्खर पनि हाम्रो एउटा कार्यक्रम गर्नुभयो यो भदौतिर म पनि थिएँ त्यसमा चाहिँ मलाई पनि बोलाउनु भएको थियो म चाहिँ कोरोना पोजिटिभ निक्लेर चाहिँ म गइनँ है जान सकिनँ हाम्रै भाइहरूले गर्नुभएको थियो यहाँ त्यहाँ चाहिँ अब हाम्रो नगरपालिकाको चाहिँ सहयोगले अहिले पहिला अब आजभन्दा आजको मितिभन्दा अगाडि चाहिँ अब नगरपालिकाहरूले यस्तोले केही पनि सहयोग गरेको थिएन र हामीलाई खुल्दुली पनि थिएन थाहा थिएन साहित्यमा यस्तो ऊ आउँछ होइन साहित्यलाई पनि केही खर्चहरू छुटाएको छ भनेर चाहिँ त्यो थाहा थिएन अहिले चाहिँ त्यहीँको वडाध्यक्ष दाई हुनुहुन्छ भरत दाई आदरणीय दाई हो उहाँहरूले चाहिँ ल है भाइ यस्तो यस्तो आएको छ यसरी प्रोग्राम गर्नुपर्छ भनेर उहाँहरूले नै चाहिँ उकास ऊ गरेर चाहिँ हामीले प्रोग्राम गऱ्यौँ उहाँहरूकै मार्फतबाट अब फेरि तपाईँलाई एउटा प्रोग्राम हुँदैछ यही मुङ्सी अन्तिमतिर नगरपालिकैबाट अहिले चाहिँ राम्रो छ हाम्रो गाउँमै भयो उता मेरै गाउँमा भयो यता पाखरीबासतिर धनकुटा बजारतिर ठाउँ ठाउँमा अहिले छ ठाउँ ठाउँमा लेख्थे पनि हुनुहुन्छ अहिले धेरै राम्रा राम्रा लेख्ने मान्छे हुनुहुन्छ धेरै अध्ययन गरेर आउनुभएको हुनुहुन्छ धनकुटालाई चाहिँ तपाईँले हामीले आँखाले देखे जस्तै गरी विश्लेषण गरिदिनुहोस् न त्यहाँको वातावरण त्यहाँको भौगोलिक वातावरणले है त्यहाँ कस्तो रहेको छ त्यहाँको वातावरण चाहिँ त्यहाँको एउटा त्यो धनकुटा भनेको चाहिँ एउटा पहाडी इलाका हो त्यहाँ चाहिँ हाम्रोतिर चाहिँ बढी खेतीहरू चाहिँ हामी अलैँची खेतीहरू गर्छौँ हाम्रो म बसेको ठाउँमा अलिक तल तल चाहिँ धानहरू नै हुन्छ त्यहाँको चाहिँ एकदम सुन्दर वातावरण छ तपाईँलाई अब त्यहीँबाट चाहिँ हाम्रै गाउँबाट चाहिँ हिमाल देखिन्छ कञ्चनजङ्घा हिमालहरू देखिन्छ है डाँडाहरू हरियाली डाँडाहरू छन् तपाईँलाई अब रो बोट बिरुवाहरू जताततै छन् एकदम सुन्दर होइन अब त्यहीँ अब पानी भन्नुहुन्छ भने पानीको मनहरू त्यहीँ छ ताजा पानी खान पाइन्छ होइन ताजा हावा पानी खान पाइन्छ एकदम राम्रो छ र अब तपाईँलाई त्यस्तै पढ त्यस्तै अब पर्यटनको लागि पनि अब धेरै छ पाखरीबासमा एउटा अब तपाईँलाई पहिलाको भन्दा धेरै अहिले राम्रो भएको छ एउटा चियाबारी छ त्यहाँ होइन धनकुटामा अनि तपाईँलाई नमस्ते झरना रानी पोखरी होइन राजा सरी राजा रानी पोखरीहरू धेरै छन् त्यो तपाईँलाई अब धनकुटाको र शङ्खसभा र तेह्रथुमको बिचमा एउटा तिनजुरे भन्ने छ पहाड त्यहाँ चाहिँ तपाईँले 36 वर्णका गुराँसहरू पाउनुहुन्छ गुराँस समयमा जानुभयो भने अनि त्यहाँबाट अब विभिन्न ढुङ्गाहरूमा चाहिँ विभिन्न मूर्तिहरू छन् पाथीभरा पनि त्यहीँ छ शाखा पाथीभरा पनि कस्तो राम्रो ठाउँ रहेछ तपाईँले भन्दाखेरि है तपाईँले जब ती शब्दहरूले आफ्नो ठाउँको वर्णन गर्नुभयो निकै मिठा शब्दहरू प्रयोग गरेर भन्नुभयो कस्तो जाउँ जाउँ लाग्ने कि त्यहाँको तपाईँकोले भने अनुसारको कस्तो मिठो लाग्यो त्यहाँको एकदम राम्रो छ हजुर सानुजी तपाईँको मुखारविन्दबाट फेरि एउटा गजल सुन्छौँ हुन्छ अहिले चाहिँ कस्तो प्रेमिल गजल सुनाउनुहुन्छ या सन्देशमूलक ल म प्रेमीले सुनाउँछु है सुनाऊ सोचेको थिएन पटक पटक हुँदो रहेछ हुँदैन सोचेको थिएँ पटक पटक हुँदो रहेछ हुँदैन सोचेको थिएँ पटक पटक हुँदो रहेछ यो प्रेममा पनि झगडा भयानक हुँदो रहेछ यो
प्रेममा पनि झगडा भयानक हुँदो रहेछ एकमा भाग्य हेरिने एकले भाग्य बनाउने एकमा भाग्य हेरिने एकले भाग्य बनाउने यी हत्केला र पाखुरा फरक हुँदो रहेछ यी हत्केला र पाखुरा फरक हुँदो रहेछ प्रेम गर्छु भनेर पनि नगरिने रहेछ साथी प्रेम गर्छु भनेर पनि नगरिने रहेछ साथी प्रेम गर्छु भनेर पनि नगरिने रहेछ साथी प्रेम जो कोहीसँग आफै अचानक हुँदो रहेछ प्रेम जो कोहीसँग आफै अचानक हुँदो रहेछ घनले हिर्काएकाहरू सबै ईश्वर बनिसके घनले हिर्काएकाहरू सबै ईश्वर बनिसके घनले हिर्काएकाहरू सबै ईश्वर बनिसके प्रगति गर्न दुश्मनको आवश्यक हुँदो रहेछ धन्यवाद दुश्मनको आवश्यकता भएकै हो त होइन यस्तो हुँदो रहेछ तपाईँलाई अब जस्तै मेरो चाहिँ अब सबै मान्छेहरू तारिफै तारिफ गर्ने भयो भने भयो भने म चाहिँ उहाँहरूको तारिफले चाहिँ फुर्केर होइन म जुन ठाउँमा छु त्यही ठाउँमा रहन्छु क्या अब मेरो दुश्मनहरू पनि हुन त अब तारिफ गर्ने अब त सल्लाह सुझाव दिने अब सबै दुश्मन हुँदैनन् होइन तर पनि अब मेरा खुट्टा हाम्रै खुट्टाहरू तान्ने हाम्रै कुराहरू काट्ने होइन यो चाहिँ यस्तो मान्छे भन्दै यसलाई देखाउँछु भनेर चाहिँ एउटा इखले पनि होइन केही प्रगतिहरू गरिन्छ होइन जस्तै भनौँ न यहीँ भने चाहिँ ढुङ्गालाई नहिर्काइकन मन्दिरमा पस्दैन नि त होइन मन्दिर पुग्दैन देवता पुग्दैन हुँदैन होइन तपाईँलाई खोलाको ढुङ्गा होस् या त किनारको ढुङ्गा होस् होइन किनारको ढुङ्गालाई एउटा अर्को मान्छेले कुट्छ कुटेर बनाउँछ भने खोलाको ढुङ्गालाई चाहिँ पानीले कुटेर एउटा देवता बनाउँछ क्या हजुर हजुर सानुजीले कस्तो मिठो गरी भनिदिनु भएको छ है तपाईँ चाहिँ काठमाडौँमा बस्नुभयो केही समय म छ वर्ष हजुर छ वर्ष बस्नुभयो त्यसपछि म चाहिँ दसैँ यता दाङमा आएको हुँ कामको सिलसिलामा भन्नुभयो अनि काठमाडौँमा रहँदा त्यहाँको साहित्यिक वातावरण त निकै राम्रो छ है अहिले चाहिँ तपाईँ चाहिँ दाङमा झर्नुभएको छ त्यो बिचमा चाहिँ केही समय चाहिँ कोरोनाले गर्दाखेरि साहित्यिक कार्यक्रमहरू भएनन् अनलाइन मार्फत भर्चुअल रूपमा विभिन्न साहित्यिक कार्यक्रमहरूमा जमघट गर्ने वातावरण भयो कोरोना समय यता चाहिँ तपाईँले साहित्यिक माहौलमा कत्तिको घोलमेल हुने चाहिँ समय पाउनुभएको छ काठमाडौँमा हुँदाखेरि त म आफै एउटा वागजल भन्ने प्रोग्राम चलाउँछु सञ्चालक म मात्र होइन अरू दाईहरू पनि हुनुहुन्छ नवीन दाई मार्मिक रोशन अनि अर्को अभिमन्यु पोखरेल हामी चारजना भएर चाहिँ एउटा वागजल भन्ने कार्यक्रम चलाउँछौँ कोरोनादेखि अब कोरोनादेखि उता त अब त्यो भन्नै पर्दैन त्यहाँको माहौल एकदम राम्रो होइन हामी जति लेखकहरू छौँ त्यहाँ अब एउटा कार्यक्रम राखिदिउँ भने हामी जति लेखकहरू छौँ लेख्नेहरूभन्दा पनि बाहिरका मान्छे आइदिने कार्यक्रम त्यति चाहिँ उहाँहरूलाई चाह हुँदो रहेछ क्या अब अहिलेको समयमा भन्नुहुन्छ भने चाहिँ त्यति धेरै छैन किनभने अब हामीले नै वागजल तपाईँलाई अहिले पहिलेको लकडाउनभन्दा पछाडि एउटा मात्र श्रृङ्खला चलायौँ उहाँहरू विजयजी हुनुहरू हुनुहुन्थ्यो त्यति बेला त्यहाँदेखि पछाडि हामीले यो कोरोनाको उसले चलाउनै पाएको छैन अब जमघटहरू धेरै हुन्छ होइन चलाउनै पाएको छैन त्यस्तो मान्छ त्यति धेरै भेटघाटहरू पनि भएको छैन तर भेटघाट त अब पातलो पातलो त भएको छ तर त्यति धेरै पहिलाको जस्तो भएको छैन होइन अब त्यहाँबाट म यता आइसकेँ यता आउँदा त अब जे साथीहरू हुनुहुन्छ दाङतिर पनि धेरै हुनुहुन्छ हुन चाहिँ तर त्यति धेरै घुलमिलहरू भएको छैन किनभने म एउटा म अब मैले अब उहाँहरू सबैलाई नचिन्न सक्छु अब पहिले बोलेका अब साथीहरू फेसबुक मार्फत होइन कन्ट्याक्टमा आइरहेका त भइन्छ त्यहाँभन्दा बाहिरका मान्छे पनि त हुनुहुन्छ नि गजलहरू लेख्ने होइन साहित्यलाई मन पराउने उहाँहरूसँग घुलमिल गर्छन् जतिजनासँग पहिले बोलिन्थ्यो त्यतिजनासँग चाहिँ अहिले कन्ट्याक्टमा छु मेरो लागि चाहिँ एकदम नयाँ हो यहाँको लागि होइन त्यस्तो थाहा भयो धेरै थाहा छैन म अब आफै एउटा प्रोग्रामहरू गर्दैछु यहाँ दाङमा साहित्यमा छुट्टै किसिमको तागत हुन्छ साहित्यले मान्छेलाई चाहिँ छुट्टै किसिमको आनन्द पनि दिने गर्दछ है हामी चाहिँ साहित्य पढिसकेपछि सुनिसकेपछि आनन्दित हुन्छौँ हाम्रो मनलाई चाहिँ दुखी रहेको मनलाई पनि शान्त पार्न सक्छौँ साहित्य पढेपछि सुनिसकेपछि जुन साहित्य तपाईँले चाहिँ लेख्दै आउनुभएको छ बुझ्दै आउनुभएको छ पढ्दै आउनुभएको छ कतिपय स्रष्टाहरू चाहिँ शान्त ठाउँमा बसेर लेख्न रुचाउनुहुन्छ
कतिपय स्रष्टाहरु चाहिँ जुन परिस्थितिमा पनि है जस्ताको तस्तै उतार्न सक्नुहुन्छ तपाई चाहिँ लेख्नको लागि कस्तो वातावरण चाहिँ चाहिन्छ तपाईलाई प्राय जसो लेखकहरुलाई शान्त वातावरण नै एकदम मन पर्छ त्यही पनि अझै शान्त भन्दा पनि अझै जंगल होस् हैन जंगलको बीचमा गएर लेख्नु म मलाई पनि त्यही हो तपाईलाई मैले अघि जुन भने लकडाउनमा मैले 17 18 वटा गजल चाहिँ पहाडमा जाँदाखेरि लेखे भन्दाखेरि त्यो मैले जंगल तिरै गरेर लेखेको वस्तु काम उता भनेको तपाईलाई वस्तु चढाउने काम हुन्थ्यो पहाडतिर हैन वस्तु ल्यायो दुई तीन वटा गोरु हुन्थे गाई गोरु हुन्थे एक ठाउँमा छोडदिएपछि कतै नजाने अनि आफू चाहिँ ठेक्क अलिकति शीतल ठाउँमा गएर बसेर लेख्ने एकदम शान्त वातावरण एकदम चाहिन्छ तपाईलाई कोठामा भन्दा पनि त्यो बन्द कोठामा भन्दा पनि हैन एकदम शान्त वातावरण लेखकहरुलाई चाहिन्छ एकदम त्यो आवश्यकतै छ त्यसको त्यो चाहिँ अनि मलाई त्यो भन्न मात्र नभएर पनि अघि नै भनिसके यात्रा पनि मलाई एकदम यात्रा यात्रामा चाहिँ तपाईले लेख्न सक्नुहुन्छ एकदम आउँछ फेरि हजुर हजुर त्यहाँ चाहिँ पर्यो अब शान्त त्यहाँ पनि मलाई चाहिँ शान्तै चाहिन्छ किनभने उरतिर मान्छे भए पनि तर नचिनेको मान्छे होस् जस्तो लाग्छ मलाई चाहिँ यात्रा गर्दाखेरि किनभने उसँग गफमा भुलिँदैन हैन भुलिँदैन त्यस्तो बोलचाल म धेरै बोल्ने मान्छे पनि होइन फेरि हैन जो जो मान्छे ओ नचिनेको मान्छे त्यसँग त्यति धेरै बोलचाल नै छैन शान्त स्वभावको हुन्छ त्यही शान्त अनि मलाई चाहिँ अब गाडीमा आउँदा पनि गाडीमा जाँदा पनि एक्लै भयो भने मलाई एकदम लेख्न आउँछ हजुर हजुर फेरि पनि तपाईको एउटा सृजना सुन्छौं सानोजीका सृजनाहरु जति सुन्यौ त्यति सुनौ सुनौ खालका छन् निकै मीठा छन् हुन्छ है जुन बेला छुट्ने तिमीबाट आहा प्रेमको दलदलबाट जुन बेला छुट्ने तिमीबाट प्रेमको दलदलबाट म मान्छे भएर निस्केको हुँ त्यही पलबाट म मान्छे भएर निस्केको हुँ त्यही पलबाट यसको अन्त्य कहाँ गएर हुन्छ थाहा छैन यसको अन्त्य कहाँ गएर हुन्छ थाहा छैन मेरो प्रेमको सुरुवात भयो चिया पसलबाट मेरो प्रेमको सुरुवात भयो चिया पसलबाट मित्र तिमी पैसा हराएको रिपोर्ट लेखाउन आएछौ मित्र तिमी पैसा हराएको रिपोर्ट लेखाउन आएछौ सुन मेरी बहिनी लुटेकी ओखलबाट सुन मेरी बहिनी लुटेकी ओखलबाट यसरी हटाऊ तिम्रो मुटु र दिमागबाट मलाई जुन बेला छुटिए तिमीबाट प्रेमको दलदलबाट म मान्छे भएर निस्केको त्यही पलबाट यसरी हटाऊ तिम्रो मुटु र दिमागबाट मलाई यसरी हटाऊ तिम्रो मुटु र दिमागबाट मलाई जसरी हटाइन्छ बिहालाई चामलबाट जसरी हटाइन्छ बिहालाई चामलबाट पृथ्वी भन्दा सयौं गुणा ठुलो छ आमाको काख यो चाहिँ मेरो आमाको लागि पृथ्वी भन्दा सयौं गुणा ठुलो छ आमाको काख पृथ्वी भन्दा सयौं गुणा ठुलो छ आमाको काख बच्चाले पत्ता लायो आमाको काखको क्षेत्रफलबाट धन्यवाद निकै मिठो कस्तो मार्मिक शब्दहरू प्रयोग गर्नुभएको आङश्रिङ नै हुने गरे म चाहिँ आमाहरूलाई प्राय गजलमा मेरो गजलहरूमा आमा चाहिँ बोल्छु सानोजी तपाईँ चाहिँ बजार व्यवस्थापनको काम गर्दै आउनुभएको छ मार्केटिङको जुन मार्केटिङ गर्दा गर्दा जुन आर्थिक कारोबार हुन्छ नि त मार्केटिङमा त आर्थिक लेनदेनको कुराहरूसँग सम्बन्धित हुन्छ बजार व्यवस्थापनमा त त्यस्ता शब्दहरू चाहिँ गजलमा मिसाउनुहुन्न कहिलेकाहीँ म त्यस्तो शब्दहरू मिसाए पनि म त्यो डाइरेक्ट तरिकाले भन्दिनँ होइन लेखकको एउटा शक्ति भनेकै नै जुन शब्द जुन हामीले दृष्टिलाई देखो त्यसलाई चाहिँ हामीले कलात्मक ढङ्गले चाहिँ कहिलेकाहीँ चाहिँ हामीले पैसा उठाउँदाखेरि गाह्रो होला है मार्केटिङ गर्दाखेरि त कसैलाई दिएको हुन्छ सामान पैसा उठाउन गाह्रो होला कहिलेकाहीँ कसैसँग नमिठो त्यहाँको चाहिँ कुराकानी होला त्यस्तो कहिलेकाहीँ भएको छ कि नै त्यस्तो मेरो मार्केटमा चाहिँ मेरो सामान मात्र छोड्ने हो होइन कारोबार अर्कोबाट हुन्छ सामान मात्र छोड्ने सामान भन्नाले जुन लिस्टहरू छ सामानै अब जुन लिस्टहरू छ त्यो लिस्टहरू सामान तपाईँले चाहिँ होइन होइन मैले चाहिँ लिस्टहरू मात्र बनाएर के सामान चाहियो त्यो अर्डरहरू लिने हो मेरो काम चाहिँ होइन अर्डरहरू लिने लेनदेन भनेको गाडी जान्छ लिँदाखेरि कहिलेकाहीँ हुँदैन त्यस्तो तपाईँको सामान यस्तो आयो उस्तो त्यो हुन्छ आफूले सम्झाउनु पर्यो आफ्नो सम्झाउने क्षमता हुनु पर्यो त्यसमा त्यो हुन्छ त्यस्तो शब्दहरू चाहिँ आउँछ तपाईँको गजलमा
मिठास तरिकाले कहिलेकाहीँ आउँछ हजुर तर त्यसलाई चाहिँ भनौँ न म चाहिँ प्राय एउटा गजल थियो ठ्याक्कै मैले बिर्से त्यो गजलहरू थियो हैन हजुर गजल थियो त्यस्तै गजलहरू थियो ठ्याक्कै त बिर्से मैले अहिले चाहिँ हैन आउँछ आउन त आउँछ तर त्यसलाई चाहिँ अब भनौँ न मिठास तरिकाले आउँछ अलिकति आफ्नो कला चाहिँ त्यहाँ देखाउनु पर्यो फेरि हैन हजुर हजुर तर मलाई भन्नुहुन्छ नि ठ्याक्कै धेरै त्यस्तो मान्छे व्यक्तिलाई चाहिँ त्यस्तो उ गरेर मलाई खासै लेख्न हान्न मन चाहिँ आउँदैन म चाहिँ त्यही हो मेरो गजलमा आमा देश होइन प्रेम त्यस्तै ढुङ्गा माटो देवता तपाईँ चाहिँ शान्त प्रकृतिको मान्छे हजुर जे शान्ति रुचाउनुहुन्छ अलि धेरै बोल्न रुचाउनुहुन्न शान्त स्वभावको मान्छे भन्न रुचाएँ साथीहरूले भन्छन् हजुर हजुर किन लजाको लजाको त केटी होस् कि क्या भनेर भन्नुहुन्छ कि त्यो नबोल्दाखेरि म धेरै बोल्दिनँ सानुजी तपाईँ चाहिँ युवा पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ साहित्य सृजनामा तपाईँ जस्तो थुप्रै युवा पुस्ताहरू चाहिँ लाग्दै आउनुभएको छ अहिलेको युवा पुस्तामा चाहिँ तपाईँले चाहिँ लेखन सँगसँगै पठनको प्रवृत्ति कतिको पाउनुभएको छ भन्नाले युवा पुस्तामा साहित्य बुझ्नको लागि त पढ्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ अग्रज स्रष्टाहरूसँग थोरै सामिप्यता पनि बढाउनु पर्ने हुन्छ त्यस्तो कस्तो पाउनुहुन्छ अहिलेको पुस्ताहरूमा अहिलेको पुस्ताहरूमा चाहिँ पहिलाको भन्दा अहिले चाहिँ अध्ययन गरेको धेरै हुनुहुन्छ पहिलेको पुस्ताहरूभन्दा हजुर अध्ययन गरेको धेरै हुनुहुन्छ र भोग यस्तो भोगाईहरू पनि उहाँहरूको धेरै छ पहिलाको भन्दा होइन अब प्रायःकोमा नहोला होइन प्रायःले चाहिँ अध्ययनै नगरी लेख्नु होला तर म जति फेसबुकमा देख्छु होइन फेसबुकमा जतिले रचनाहरू हाल्नुहुन्छ त्यसको भन्नुहुन्छ 75%ले चाहिँ पढेरै अध्ययन गरेरै लेखेको जस्तो लाग्छ मलाई चाहिँ गजलहरू एकदम अहिलेको पछिल्लो पुस्तामा गजल भनेको चाहिँ तपाईँलाई एकदम धेरै मान्छेहरूले चाहिँ धेरै ऊ व्यक्तिहरूले चाहिँ मन पराउनुहुन्छ गजल भनेपछि होइन मेरै गाउँको कुरा गरेँ मैले आजभन्दा तपाईँलाई एक दुई वर्ष अगाडि चाहिँ लेख्ने मान्छे नै थिएनन् होइन अहिले मेरै गाउँमा लेख्ने मान्छेहरू धेरै छन् मभन्दा राम्रो लेख्ने मान्छेहरू छन् होइन उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ अध्ययन गर्नु लेखमा यो साहित्यको लागि अध्ययन गर्नु एकदम जरुरी छ र अध्ययन गर्नुपर्छ पनि अनि सानुजीलाई मैले फेरि धनकुटातिर फर्काउन चाहेँ धनकुटामा तपाईँले चाहिँ साहित्यिक कार्यक्रमहरू गर्छौँ गर्दै आएका छौँ भन्नुभयो अघि भर्खरै तपाईँले चाहिँ तपाईँ जस्तै स्रष्टाहरू जो सिक्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ सिकाउने त्यस्तो कार्यक्रमहरू राख्दै आउनुभएको छ कि नै अब त्यो हुँदैछ हाम्रोतिर होइन भर्खर अब कार्यक्रम भयो त्यो कार्यक्रम पनि उहाँहरूको लागि एकदम थप एउटा उचित हो त उहाँहरूको लागि चाहिँ एउटा सिक्ने बाटो हो होइन हामीले सिक्ने बाटो खोलिदिएका हौँ त्यो कार्यक्रमले नि उहाँहरूलाई चाहिँ धेरै हेल्प गरेको छ अब हामी उहाँहरूलाई सिकाउने स्कुलदेखि लिएर चाहिँ हामीहरू त्यस्तो अब सिकाउने एउटा उनी गर्दैछौँ पहिला चाहिँ अब कार्यक्रम गरौँ पहिला अब भनेर चाहिँ कार्यक्रम गऱ्यो अहिले अब त्यस्तो हुँदैछ भनौँ न हुन्छ बिस्तारै त एकैचोटि परिवर्तन हुँदैन बिस्तारै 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 तपाईँ जस्तै युवा पुस्ताहरू मिलेपछि अवश्य पनि हाम्रो नेपाली साहित्यले फड्को मार्नेछ मिल्नुपर्छ फेरि पनि तपाईँको एउटा गजल सुन्छौँ हस् म गजल मिठास थपौँ फेरि कार्यक्रममा सानुजीका गजलले कार्यक्रम स्रष्टा र सृजनामा एकदमै मिठास थपिएको छ हस् म सुनाउँछु दुश्मन पनि त हुन् याद गर्नुहोस् मलामी आउनेहरू दुश्मन पनि त हुन् याद गर्नुहोस् मलामी आउनेहरू प्राय आफन्तै पर्छन् मृत्युको उत्सव मनाउनेहरू प्राय आफन्तै पर्छन् मृत्युको उत्सव मनाउनेहरू समय अनुसार पटक्कै चल्न जानेका छैनन् समय अनुसार पटक्कै चल्न जानेका छैनन् यो संसारमा महँगा महँगा घडी लगाउनेहरू यो संसारमा महँगा महँगा घडी लगाउनेहरू देश लुटेर हिँडेकाले जिन्दगी सुकुनमा बिताए देश लुटेर हिँडेकाले जिन्दगी सुकुनमा बिताए यहाँ भोकमरीले मरे राष्ट्रिय झन्डा फहराउनेहरू यहाँ भोकमरीले मरे राष्ट्रिय झन्डा फहराउनेहरू मैले बा आमा र देश नदेखेको वर्षौँ भइसक्यो मैले बा आमा र देश नदेखेको वर्षौँ भइसक्यो भाग्यमानी छन् ती आमाको काख ओछ्याउनेहरू भाग्यमानी छन् ती आमाको काख ओछ्याउनेहरू उसलाई आगो लगाएर
जति सुकै पीडा दिनुहोस् उसलाई आगो लगाएर जति सुकै पीडा दिनुहोस् लास कहिले रुदैन रुन्छन् स्वयं जलाउनेहरू धन्यवाद कस्तो मिठो गरी लेख्नु भएको सानाजी सानाजी हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ सर्वप्रथम त तपाईँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु किनभने तपाईँले चाहिँ एउटा हाम्रो लेखकहरूको लागि चाहिँ यो ठुलो कुरा हो होइन टेलिभिजन जस्तो उसमा चाहिँ हामी जस्ता लेखकहरूले आफ्नो रचनाहरू चाहिँ यहाँ प्रसारण गर्न पाउनु चाहिँ एकदम होइन ठुलो कुरो गौरवको कुरो तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको लागि र कार्यक्रम सुनेर बस्नुभएको दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अध्ययन गर्नुहोस् सबैभन्दा ठुलो कुरो अध्ययन गरेर मात्र लेख्नुहोस् होइन अध्ययन गरेर लेखेपछि एकदम रचनाहरू एकदम राम्रो राम्रो बन्छ र मेरा गजलहरू कस्ता भए के कस्ता भए तपाईँहरूको प्रतिक्रियामा चाहिँ प्रतिक्रियाको चाहिँ म पर्खाइमा छु होइन जस्तो लाग्छ त्यस्तै सुनेर प्रतिक्रिया दिनुहोला यही भन्न चाहन्छु उहाँहरूलाई आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार सानु कार्कीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी एतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी र म जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार